युनिग्लोब र ग्लोबलमा जुन ताराको मेला कार्यक्रम सुरु गर्ने अब भयो बेला। युग पुरुष शिक्षाविद गुरु हाम्रा माझ, युग पुरुष शिक्षाविद गुरु हाम्रा माझ, गुरुसँगै नाच्दै गाउँदै रमाउँछौँ आज। ज्ञान सिकी यो देशको फाल्छौँ अन्धकार, ज्ञान सिकी यो देशको फाल्छौँ अन्धकार, सुरुवातमा टक्राउँछु न्यानो नमस्कार। नमस्कार, म कार्यक्रम सञ्चालक थानेश्वर पाण्डेको। आज मिति 2072 साल मङ्सिर महिनाको 12 गते, तदनुसार सन् 2015 नोभेम्बर 26 तारिक, युनिग्लोब हायर सेकेन्डरी स्कुल तथा कलेज र ग्लोबल कलेज इन्टरनेसनलको सम्पूर्ण आयोजनामा आज हामी यहाँ स्वागत कार्यक्रममा उपस्थित भएका छौँ। नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत गर्ने यस कार्यक्रमको आयोजना कक्षा 12 तथा ए लेभलको पोहोर सालको ब्याचले आयोजना गरेको हो र म पनि आज कक्षा 12 र प्रिभियस ब्याचका स्टुडेन्टको तर्फबाट म यहाँ उद्घोषण गर्न गइरहेको छु। आज म कक्षा 12 को तर्फबाट यहाँ बोलिरहेको छु। अब भने हाम्रामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा विशिष्ट पाहुनाहरू र गुरुवर्गहरूको उपस्थिति भइसकेको छ। यही क्रममा अब म औपचारिक कार्यक्रमलाई यहाँ सुरु गर्न गइरहेको छु। सर्वप्रथम यो साङ्गीतिक कार्यक्रम यसको मुख्य एजेन्डा हो, मुख्य भाग हो, तर पनि हामी केही समयको लागि हामी औपचारिक कार्यक्रममा छौँ र यो औपचारिक कार्यक्रममा सर्वप्रथम आसन ग्रहणको क्रमलाई यहाँ म जोड्न गइरहेको छु। सर्वप्रथम म यस औपचारिक कार्यक्रमको सुरुवातमा आसन ग्रहणका लागि म यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु न म युनिग्लोब हायर सेकेन्डरी स्कुल कलेज तथा ग्लोबल कलेज इन्टरनेसनलका आदरणीय प्रिन्सिपल, आदरणीय विशिष्ट व्यक्तित्व, प्रेरक प्रशंसनीय व्यक्तित्व डाक्टर करण सिंह ठगुन्नाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँलाई ब्याज तथा बुकी र खादाकले स्वागत गरिदिनु न म स्वयंसेवी साथीहरू रश्मि बुजु, ऋतु दाहाल र आयुष्मा भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई हाम्रा माझ अति विशिष्ट व्यक्तित्व, शिक्षा क्षेत्रका हस्ती र हाम्रा प्रेरणाका प्रेरक प्रशंसनीय विशिष्ट व्यक्तित्व, युजिएचएस कलेज तथा जीसीआई सञ्चालक समितिका अध्यक्ष तथा ग्लोबल कलेज अफ म्यानेजमेन्टका प्रिन्सिपल आदरणीय व्यक्तित्व डाक्टर खगेन्द्र प्रसाद ओझाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र उहाँलाई ब्याज तथा बुकीद्वारा स्वागत गरिदिनु स्वयंसेवक मित्रहरूलाई हार्दिक स्वागत अनुरोध गर्दछु। धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। यसै गरी आसन ग्रहणकै क्रममा म विशेष अतिथिको आसन ग्रहण गरिदिनु न आदरणीय विशिष्ट व्यक्तित्व, युनिग्लोब उच्च माध्यमिक विद्यालय कलेज तथा ग्लोबल कलेज इन्टरनेसनलका एक्जिक्युटिभ डिरेक्टर श्री गोविन्द सेठीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि ब्याज तथा बुकीद्वारा स्वागत गरिदिन अनुरोध गर्दछु। यसै गरी म अनुरोध गर्छु आदरणीय विशिष्ट व्यक्तित्व, युनिग्लोब कलेज नयाँ बानेश्वरका प्रिन्सिपल, ग्लोबल कलेज अफ म्यानेजमेन्टका पूर्व प्रिन्सिपल तथा युनिग्लोब उच्च माध्यमिक विद्यालय कलेज तथा ग्लोबल कलेज इन्टरनेसनलका डिरेक्टर सञ्चालक समिति सदस्य डाक्टर नरबहादुर विष्टज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म अतिथिको आसन ग्रहण गरिदिनु हुन म युनिग्लोब कलेज साइन्स विभागका प्रोग्राम कोअर्डिनेटर श्री अशोक कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई बुकी ब्याजद्वारा ब्याज प्रदान गरिदिनु न म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। ब्याज यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु न ग्लोबल कलेज इन्टरनेसनल MBA प्रोग्रामका डिरेक्टर
डाक्टर सिपी रिजालज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु न म ग्लोबल कलेज इन्टरनेसनल GCE A लेभलका प्रोग्राम कोअर्डिनेटर आदरणीय विशिष्ट व्यक्तित्व श्री सुरज बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु न म युनिग्लोब उच्च माध्यमिक विद्यालय हायर सेकेन्डरी स्कुल कलेजका व्यवस्थापन विभागका सहायक प्रोग्राम कोअर्डिनेटर आदरणीय विशिष्ट व्यक्तित्व श्री देवेन्द्र कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको पनि अपेक्षा गर्छु। हाम्रा माझ अतिरिक्त विशिष्ट गुरुजीहरू हुनुहुन्छ। हामी प्रोग्रामको सुरुवातमा छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई साथीहरूलाई म जोरदार तालीको म अपेक्षा गर्दछु। यसै गरी म आसन ग्रहणको क्रमलाई यहाँ अगाडि बढाउन गइरहेको छु। यसै गरी युनिग्लोब हायर सेकेन्डरी स्कुल कलेजका साइन्स विभागका सहायक प्रोग्राम कोअर्डिनेटर श्री गोविन्द वल्लभ जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मञ्चासीन विशिष्ट व्यक्तित्वहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्छु आफ्नो एकदमै महत्त्वपूर्ण समय हामीलाई यो कार्यक्रममा प्रस्तुत गर्नुभएकोमा। यसै गरी अब म हाम्रा आदरणीय गुरुवर्ग विभागीय प्रमुखज्यूहरूको आसन ग्रहणको क्रमलाई यहाँ जोड्न गइरहेको छु। सर्वप्रथम म अनुरोध गर्छु साइन्स विभागका केमिस्ट्री डिपार्टमेन्टका डिपार्टमेन्ट चिफ विभागीय प्रमुख डाक्टर महेन्द्र थापाज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई यहाँ जोड्न गइरहेको छु। हामी माझ विशिष्ट व्यक्तित्व विशेष अतिथि उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ आदरणीय विशिष्ट व्यक्तित्व सम्मानित वन्दनीय र अति उच्च प्रतिभाका धनी युनिग्लोब कलेज नयाँ बानेश्वरका प्रिन्सिपल तथा ग्लोबल कलेज अफ म्यानेजमेन्टका पूर्व प्रिन्सिपल तथा युनिग्लोब हायर सेकेन्डरी स्कुल कलेज तथा GCI का सञ्चालक समिति सदस्य डाइरेक्टर डाक्टर नरबहादुर विष्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय विशिष्ट अतिथिज्यू। अब त्यसै गरी म यहाँ आसन ग्रहणको क्रमलाई फेरि जोड्न गइरहेको छु। यसै गरी फिजिक्स डिपार्टमेन्टका डिपार्टमेन्ट प्रमुख विभागीय प्रमुख खेमराज देउजाज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यू। यसै गरी बोटनी डिपार्टमेन्टका डिपार्टमेन्ट चिफ दिल्ली राम उप्रेतीज्यूलाई म आसन ग्रहण गरिदिन अतिथिको हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख डिपार्टमेन्ट विभागीय प्रमुखज्यूहरूको आसन ग्रहणको क्रममा जियोलोजी डिपार्टमेन्टका डिपार्टमेन्ट प्रमुख श्री ताराबहादुर गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म अतिथिको आसन ग्रहण गरिदिनु हुन म म्याथमेटिक्स डिपार्टमेन्टका डिपार्टमेन्ट चिफ आदरणीय गुरु भेखारत्न डङ्गोलज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी म्यानेजमेन्ट विभागमा इकोनोमिक्स विभागका डिपार्टमेन्ट प्रमुख विभागीय प्रमुख आदरणीय गुरु हिरा श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अंग्रेजी डिपार्टमेन्टका डिपार्टमेन्ट प्रमुख आदरणीय गुरु लक्ष्मी प्रसाद ओझाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण गुरुहरूलाई ब्याज वितरण गरिदिनु म स्वयंसेवी साथीहरूलाई म अनुरोध गरिरहेको छु। यसै गरी म होटल म्यानेजमेन्ट विभागका विभागीय प्रमुख आदरणीय गुरु राजेन्द्र त्रिपाठीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी माझ भर्खरै आदरणीय विशिष्ट व्यक्तित्व डाक्टर सिपी रिजालज्यू उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। MBA विभागका प्रोग्राम डिरेक्टर सिपी रिजालज्यू। यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। यसै गरी कम्प्युटर डिपार्टमेन्टका प्रमुख आदरणीय विशिष्ट व्यक्तित्व हिम कोइरालाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी
अकाउन्टेन्सी डिपार्टमेन्टका विभागीय प्रमुख आदरणीय गुरु अर्जुन गुप्ताज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली विभागका विभागीय प्रमुख आदरणीय गुरु पूर्णानन्द ओझाज्यूलाई पनि म आसन ग्रहण गरिदिन अतिथिको हार्दिक अनुरोध गर्दछु। यसै गरी म्यानेजमेन्टका बिजनेस स्टडी विभागका विभागीय प्रमुख नारायण पोखरेलज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय विशिष्ट अतिथिज्यू र उपस्थित अतिथिज्यूहरूमा। अब भने म यहाँ उपस्थित सम्पूर्ण ग्लोबल कलेज इन्टरनेसनलका ए लेभलका आदरणीय सम्पूर्ण गुरुवर्गज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। खोइ त तालीको म अपेक्षा गरिरहेको छु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण युनिग्लोब उच्च माध्यमिक विद्यालय हायर सेकेन्डरी स्कुल कलेजका आदरणीय सम्पूर्ण अन्य गुरुवर्गहरूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म युनिग्लोब हायर सेकेन्डरी स्कुल कलेज तथा ग्लोबल कलेज इन्टरनेसनलका आदरणीय प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व श्री विक्रम विष्टज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यहाँ उपस्थित ग्लोबल कलेज इन्टरनेसनल ए लेभलका सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी युनिग्लोब हायर सेकेन्डरी स्कुल कलेजका सम्पूर्ण कर्मचारी मित्रहरू र उपस्थित अन्य सहयोगीज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण आसन ग्रहण गरिरहनुभएका मञ्चमा आसीन विशिष्ट आदरणीय गुरुवर्ग तथा विशिष्ट व्यक्तित्वहरूलाई ब्याच वितरण गरिदिनु हुन म स्वयंसेवक साथीहरू रश्मि बुजु, ऋतु दहाल र आयुष्मा भट्टज्यूलाई हार्दिक अनुरोध गर्छु। जो आदरणीय गुरुवर्गहरूको आउने क्रम जारी छ, उहाँहरूलाई हामी यो आसन ग्रहणको क्रमलाई केही बेर यहाँ थाँती राख्दै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र फेरि पनि म कृतज्ञ छु यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू जसले हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। निमन्त्रणा स्वीकारेर भयो यहाँ राज, निमन्त्रणा स्वीकारेर भयो यहाँ राज, उपस्थिति हुनुभयो धन्य भयौँ आज। पक्कै पनि यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावको उपस्थितिले हामी सम्पूर्ण कक्षा 12 का आयोजक साथीहरू धन्य भएका छौँ। उहाँहरूको उपस्थितिले हाम्रो गौरव बढेको छ। उहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अब भने हाम्रो ब्याज वितरणको क्रम यहीँ सकिएको छ। जो आउँदै हुनुहुन्छ उहाँहरूलाई निरन्तरता हामी दिने नै छौँ। र यो आसन ग्रहणको क्रमलाई यहीँ थाँतेर अब म सभापतिको आज्ञाद्वारा म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी राष्ट्रियता हाम्रो प्राण हो, नेपाली हाम्रो शान हो, हामी नेपालमा बाँचिरहेका छौँ, नेपाली हुनुमा हाम्रो गर्व गर्छौँ। यो नेपालको सम्मानमा नेपाली हुनुको भाव व्यक्त गर्दै म अनुरोध गर्छु सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गीतमा सहभागी भइदिनको लागि म अनुरोध गर्छु। सम्पूर्णलाई एकपटक उठेर हाम्रो राष्ट्रिय गीतमा सहभागी भइदिनु होला र हामी राष्ट्रिय गीतको फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। हामी यो देशको नाममा हामी सधैँ समर्पित छौँ, हामी सधैँ तयार छौँ। पक्कै पनि हामी यो देशको सेवामा उपस्थित हुनेछौँ। अब भने म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमकै क्रममा अब हाम्रो
यस औपचारिक कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गर्ने बेला भएको छ र म अगाडि राखेको पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु न आदरणीय आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू सभापतिज्यू र विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र जोरदार तालीको पनि अपेक्षा गर्दछु। जोरदार ताली। हाम्रो कार्यक्रमको औपचारिक सुरुवात गरिदिनु भएकोमा आदरणीय विशिष्ट व्यक्तित्व सम्मानित व्यक्तित्वहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। अब हाम्रो कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भइसकेको छ। अब भने म कार्यक्रमलाई अगाडि बढाउँदैछु केही मन्तव्य तथा आफ्ना अनुभवहरूको क्रमबाट र हाम्रो कलेजमा विगत केही वर्षदेखि अध्ययन गरेर आफ्ना सँगालेका अनुभवहरू व्यक्त गर्दै र यहाँ उपस्थित सम्पूर्ण नव आगन्तुक साथीहरूलाई स्वागतका लागि म निम्ताउँछु। स्वागत मन्तव्यका लागि कक्षा 12 का विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ आदरणीय छात्रा सुश्री सोफिया गौतमज्यू स्वागत मन्तव्यको लागि। Respected Chief Guest, Special Guest, Principal Sir, Management Committee, and my friends and juniors, a heartfelt welcome to you all. Today we have with us Dr. Khagendra Prasad Oja, the chairman of our college and an educationist. Welcome, sir. Similarly, I welcome our special guest, a very popular singer, Miss Resma Sunwar, grade 11. I remember when I was one of you. I was very nervous and also very stoked. But the year went by really well, but we never got a welcome. In a way, you are very lucky. I hope that you have managed to create lots of memories and will continue to do so in the year now and the year later. Grade 12. To all of you who are performing, all the best. To all of you who are not, thank you for coming. I would like to tell you to remember to have fun because that is what life is all about. Thank you very much and have a great day. धन्यवाद छात्रा सोफिया गौतम। कलेजको वातावरण हाम्रा लागि राम्रो, कलेजको वातावरण हाम्रा लागि राम्रो, बोलेकी हुन् सोफियाले भावना छ हाम्रो। पक्कै पनि यो कक्षा 12 को एउटै भावना हो जो प्रतिनिधित्व गर्दै सोफियाले बोल्नुभयो। अब यसै गरी म नव आगन्तुकका तर्फबाट पनि छोटो मिठो केही दुई शब्द प्रस्तुत गरिदिनु न म यहाँ निम्ताउन चाहन्छु। सर्वप्रथम आउँदै हुनुहुन्छ नव आगन्तुक मन्तव्यका लागि आउँदै हुनुहुन्छ कक्षा GCA लेभलका तर्फबाट नव आगन्तुकका रूपमा प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ प्रतिनिधि भाइ समीर कर्ण। उहाँलाई नव आगन्तुक मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। Good morning, everyone. Let's kickstart with a story. Story of a girl named Abhisma from a rural village. A village where education was quite a thing. Think in a way like there was only a government school which could provide education. She somehow managed to pass her SLC from there. But her luck soon ran out, as she could not go to high school because there was none in her village. Moreover, she could not come to the city because in city, because of the various stereotypical behavior towards the girls, educations and cultural and religious various factors. While we are here, sitting in one of the best institutions of whole Nepal, while there are still hundreds of people who can just dream of going to college. So let's take our time to appreciate it.
Wait, I have something in my pocket. Oh, it's a pen, pencil. Right? Fell down. It fell down again. Now you might be thinking that I'm insane, but that's our life. We fall down and we learn to pick ourselves up. And that was my expectation from the college. And that was my expectation from my college, that if whether I will fall as many times I can, my college should be able to pick me up, not just let me lay down and say he doesn't worth it. Now after this months in my college, I can really feel that it's coming true. Now let me start with my journey to GCI. I went to several colleges in Kathmandu, and I was stunned by each of the colleges. But maybe it was Suraj sir's like counseling, maybe the friendly environment of GCI that literally let me gain a trust towards this college, which I was lean towards. While there was still confusions I was still confused by several people, like quote unquote, this is a new college. Does it worth it? But still, that confusion was quite great, you know. Raise your hands if you feel that you were confused while joining your college. I guess I was just the one, maybe. Anyways, the confusion could not overcome my. The confusion could not overcome my, you know, overcome my trust towards the college, and I joined this college, and which I could feel on the first day, because the supervisor was really helpful. I should say, because I was a management student. I like to study like management, but literally he changed the thought, and he let me know about science. I literally changed to science stream again. And now talking about institutions, let me tell that no institution can withstand without the teachers. And talking about teachers, I guess my GCI, our GCI have got the best teachers. We are blessed to have such a teachers right down here. And the teacher, at this point of time, we are quite, you know, path seekers. And the teachers are really proving now to be the path tellers. Where should we go, where should we not? And moving ahead, they quite have changed the perspective towards something. Seeing something in a single, everything doesn't have a single story of it. It have got different stories. We must come to know about the stories. And moreover, I guess my college is really, my teachers should say in particular, because they are really good in overpowering the students' true talent. Let me talk about myself. I love speaking. I have always loved speaking. But even not until class 9, when I was given the chance to anchor at the program at my school for to bid farewell. But I'm here, right now speaking in front of you. Nothing can be more refined example of why I'm here and how the talents can be poured really by teachers. Now, here we are, sitting down here, while there are still hundreds of people who are just dreaming to sit on your place. And moreover, so you have been given such an amazing platform by the founder, by the principals, and by the teachers. And I think you must be able to recognize it and use it to use it to be someone, be different in a way like no one can just make you fall again. And I would really like to thank my teachers for giving me this opportunity. My seniors, you are really an example for us. Thank you for being there. And at last, I, Samir Khan, would like to end the speech with a quote by Malala Yousafzai, the youngest Nobel Prize winner. Like she said, "My father just named me Malala. He didn't make me Malala." Thank you. धन्यवाद भाइ समीर कर्ण। उहाँले आफ्नो अनुभव र आफ्ना इच्छाहरू यहाँ व्यक्त गरेर गइसक्नु भएको छ। यसै गरी अब हामी यही नव आगन्तुक मन्तव्यकै क्रमलाई यहाँ जोड्न गइरहेका छौँ। यसै गरी
नवआगन्तुक विद्यार्थीहरूको तर्फबाट विज्ञान विभाग साइन्स डिपार्टमेन्टको प्रतिनिधित्व गर्दै कक्षा 11 साइन्स डिपार्टमेन्टको विद्यार्थी सम्पूर्ण विद्यार्थीहरूको आवाज व्यक्त गर्न आउँदै हुनुहुन्छ सुश्री ईशा भुषाल कक्षा 11 का तर्फबाट नवआगन्तुक मन्तव्यका लागि। The world is a book, and those who do not travel read only one page. Respected chief guest, special guest, principal, management committee, seniors, and my dear friends, a very warm good morning to you all. After the SLC result, I was ready to enter the college life with numerous questions to begin with. Which college should I go? Which college would bring out the best in me? Which college would be the best for a person like me? And I finally got my answer, Uniglobe. During my college visit with my friends, I must say the major attractions were the state of art. But what brought me to this college were the words of GBJ sir. We might not be the best, but we will try our best to bring the best out of you. And that was the moment I made my decision. I belong here. I am going to enter the Uniglobe family. I still remember the first day of my college. A little bit nervous, excited, and out of all, happy to start a new story on a new page of my life as a Uniglobian. Entering my class, I sat behind the desk thinking, how will the teachers be? Will they be understanding? Will I be able to understand their teaching method? Will I make any new friends? I had many expectations regarding teachers and my friends, and I got all my expectations answered on the very first day. Everything I expected seems to be coming true. I couldn't have wished for better teachers and classmates. Classmates, I can't even imagine a day without them. Friends, senior, everyone are good and friendly. I always find myself smiling when I enter the college premises. Well, except for Saturdays and festival, of course, but I still love coming here. I love coming here, studying and learning new things from my teachers, talking and having fun with my classmates, and adding a new chapter to my story every day in my college diaries. I do not regret being a Uniglobian, being a part of Uniglobe, and perhaps never will. I am happy that there's still a long way to go being a Uniglobian, and yes, I am proud to be a Uniglobe. All hail Uniglobe. Thank you. धन्यवाद ईशा भुषाल नवआगन्तुकका तर्फबाट विज्ञान विभागको प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। यसै गरी अब म्यानेजमेन्ट विभागबाट प्रतिनिधित्व गर्दै कक्षा 11 का तर्फबाट आउँदै हुनुहुन्छ नवआगन्तुक साथी जसलाई हामी आज स्वागत गरिरहेका छौं। उहाँहरूको तर्फबाट बोल्दै हुनुहुन्छ श्री आशिष बस्नेत कक्षा 11 व्यवस्थापनबाट। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। Thank you, sir. As I believe the greatest achievement of education is civility, respected chairperson, respected principal, vice principal, director, respected teachers, seniors, and my dear friends. A very warm good morning to all of you. It's me, Ashish Boswell from grade 11 of management faculty. Today I am here in front of you all to share my experiences that I have gained since last 4 months and how I came in Uniglobe College. After completion of my school, I visited many colleges, but none of them could meet my expectation. Then my seniors and friends suggested me the Uniglobe College. Then I visited it. When I stepped into the college, the college could meet my expectation at high level. Honestly, the state of art facility provided by students for their academic excellence was the best. The kind of environment that a student wishes to have for his or her academic excellence is what Uniglobe has. After being indulged into the classroom activities on the first year only, I was assured that the coordination and teaching style of teacher is outstanding. However, it is the student himself or herself who has crucial role in the teaching and learning process. Just like the players of football match, students themselves have to play hard for getting better results. The college teachers and parents are only there to provide us favorable environment, but the decisive role is always with the students. I'm pretty sure that all of you are here with the same expectation as I did, and we need not worry because we are in the
safe hand of Uniqlo family and under the blessings of our delighted teachers. And we are assured that we will be the leading personality in our future. Now let's welcome ourselves by giving a big round of applause with me. Thank you. धन्यवाद भाइ आशिष बस्नेतज्यू कक्षा 11 का तर्फबाट बोल्ने क्रम यहाँ सकेको छ। सम्पूर्ण नवआगन्तुक मित्रहरूलाई फेरि पनि हामी 12 को कक्षा 12 र प्रिभियस विद्यार्थीहरूको तर्फबाट हार्दिक स्वागत गर्छौँ। अब भने विद्यार्थीहरूको पालोपछि अब गुरुवर्गको पालो आएको छ। अब हामीसँग केही समय 2-3टा मात्रै हाम्रा औपचारिक कार्यक्रम छन्। अब अन्त्यतर्फ आइसकेका छौँ। यहाँ भर्खर आदरणीय व्यक्तित्व को उपस्थिति यहाँ देखिरहेको छु। आदरणीय व्यक्तित्व अम्बादत्त जोशीज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ ग्लोबल कलेज अफ म्यानेजमेन्टका भाइस प्रिन्सिपल हुनुहुन्छ। आदरणीय व्यक्तित्व उहाँलाई ब्याज वितरण गरिदिनु हुन म स्वयंसेवी साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब म मन्तव्यको क्रमलाई नै यहाँ जोड्न गइरहेको छु र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू नवआगन्तुक साथीहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामना मन्तव्यको लागि म आदरणीय यस सभाका सभापति आदरणीय प्रिन्सिपल डाक्टर करण सिंह ठमुन्नाज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। Good morning. Respected Chairperson of Global College of Management, Uniglobe College and Global College International, Dr. Khagendra Oja, Principal of Uniglobe College Nivanesar, Dr. Narbadur Bista, Executive Director of Uniglobe HSS GCI, Govinda Sethi sir, MBA Program Director of GCI, Dr. C.P. Rijalji, GCI A-Level Program Coordinator Suraj Baral sir, Program Coordinator of Science, Uniglobe HSS Ashok Chaudhary sir, Program Assistant Coordinator of Plus 2 Science, Govinda Joshi ji, Program Assistant Coordinator Plus 2 Management, Devendra Karki ji, all the HODs of respective programs of Plus 2 Science, Plus 2 Management, A-Level, all the respective faculties, esteemed students of Plus 2 Science, Class 11, Plus 2 Science, Class 12, GCAS and A2 level, all the dynamic team of staffs and the team of management. On behalf of all the team of staff, faculty, management, A2, Class 12, and all newcoming students, I would like to welcome you all students on behalf of whole college. Please accept my welcome and appreciation. Dear students, although this is only the program of students, it has to be conducted by the student, it has to be delivered, and it has to be used by the student. But I would like to say only a few words today. It's a year and a half before. Only a few people has dreamed about this college. It's only a year and a half before. Only a few people have envisioned about this college, about this institution. And only a year and a half before, only a few people have talked about this institution. Now I'm proud today to see that thousands of people have carried over our dream. Thousands of people have carried our vision, and thousands of you have trusted us. I thank you, all of you. I thank you, all the parents who have